1 सेकेन्डमा ए देखि बी सम्म पुग्दाखेरि 2 मिटर पर सेकेन्ड छ, बी देखि सी सम्म पुग्दाखेरि 4 मिटर पर सेकेन्ड छ, सी देखि डी सम्म पुग्दाखेरि 6 मिटर पर सेकेन्ड छ भने यो कन्डिसन भनेको युनिफर्म एक्सेलरेसन हो के हैन? हैन त? किनकि चेन्ज इन भेलोसिटी सेम छ हरेक टाइम इन्टरभलमा। अर्को 1 सेकेन्डमा हैन त 2 मिटर पर सेकेन्ड। ल अब ए देखि सी सम्म पुग्दाखेरि चेन्ज इन स्पिड हैन त 4 - 2 कति छ? 2 छ। चेन्ज इन भेलोसिटी 6 - 4 कति छ? 2 छ। भनेको यो कन्डिसनमा एक्सेलरेसन त बढेकै छैन, यो के छ? कन्स्ट्यान्ट एक्सेलरेसन 2 मिटर पर सेकेन्ड स्क्वायर छ। हैन त? 4 अर्कोमा 8 होला। यो भनेको कन्स्ट्यान्ट हो के? कन्स्ट्यान्ट युनिफर्म एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी सेम। यो कन्डिसनमा एभरेज भेलोसिटी मैले के गर्दा हुन्छ? एभरेज भेलोसिटी हैन त v + u/2 गर्ने हुन्छ सिधै। मैले अगाडि पनि भनेको छु यस्तो कन्डिसन चेन्ज इन भेलोसिटी इक्वल एमाउन्टले चेन्ज भइराछ इक्वल टाइममा भने त्यो कन्डिसनमा हैन त मैले के भनेको थिएँ? v + u/2 लेख्न पाइन्छ। मैले अगाडि डेफिनेसन पनि लेखेको छु। भेलोसिटी त चेन्ज छ तर चेन्ज इन भेलोसिटी हरेक सेकेन्डमा चेन्ज इन भेलोसिटी त भेरिएबल छ। 1 सेकेन्डमा यहाँ 2 मिटर पर सेकेन्ड छ, अर्को टाइममा 4 मिटर पर सेकेन्ड छ भेलोसिटी। तर चेन्ज चाहिँ के छ? एक्सेलरेसन भनेको चेन्ज इन भेलोसिटी सँग हो। चेन्ज चाहिँ के छ? सेम छ भनेको कन्स्ट्यान्ट एक्सेलरेसनले हिँडिरहेछ। यो कन्डिसन भनेको यसमा हामीले v + u/2 लेख्न पाउँछ नि त। यो जे गरे पनि एउटै आउँछ। 8 प्लस ल मैले v यहाँ v 8 छ, u कति छ? 2 छ। 8 + 2 भनेको 5 मिटर पर सेकेन्ड आयो। अब कि मैले यसरी जोड्दा पनि एउटै आउँछ। 2 4 6 6 6 12 8 20 अनि टोटल टाइम कति छ? 1 2 3 4 4 / 20 भने कति आउँछ? 5 नै आउँछ। एउटै हो के? भनेको यदि चेन्ज इन इक्वल एमाउन्टले चेन्ज भइराछ भने एभरेज भेलोसिटीलाई मैले इनिशियल भेलोसिटी प्लस फाइनल भेलोसिटी/2 दिएको एभरेज मिन निकाले जस्तो हो नि त। टोटल टाइम टेकन गरे पनि हुन्छ, एउटै आउँछ नि त। हेर्नु त हो। तर यत्रो टोटल टाइम गर्नु भन्दा सिधै के गर्नु पर्यो? हामीले यस्तो आछ भने v + u/2 यहाँ पनि त्यही। यदि एक्सेलरेसन युनिफर्म छ भने एभरेज भेलोसिटीलाई मैले के लेख्न पाएँ? v + u/2 इक्वेसन 2 भयो। ठीक छ? यो बुझिरा छ? हजुर सर। युनिफर्म एक्सेलरेसनको लागि मैले भेलोसिटी एभरेज भेलोसिटी लेख्न पाएँ। हमरा थाहा छ नाउ again distance traveled by the body अथवा displacement distance traveled by the body is s = के हो? भेलोसिटी इन्टु टाइम भनेको यो भेलोसिटी हो। भनेपछि एभरेज भेलोसिटी कति छ? v + u/2 * t। फ्रम इक्वेसन 1 मा के थियो? v = u + t लेख्न पाइन्छ हैन? इक्वेसन 1 बाट v भनेको u + at + u/2 * t कति आयो? d को ठाउँमा मैले u + at राखेको है, के हैन? अगाडि इक्वेसन बाट और s = 2u + 2u गरे हैन? यसरी गर्न पाउँछ नि मैले हैन? यसरी लेख्न पाइँदैन? पाइन्छ सर छुटाएर। or therefore अब मल्टिप्लाई गर्दा ut plus half at square equation 3 equation 3 हो। अब लास्ट इक्वेसन v square plus u square plus 2as लेखिन्छ। र अर्को फ्रम इक्वेसन 1 अझै फ्रम इक्वेसन 1 v = u plus at हामीलाई t निकाल्न छ। स्क्वायरिङ अन बोथ साइड गर्दियौ। स्क्वायरिङ अन बोथ साइड्स गर्दाखेरि कति आउँछ? v² = or
कति आउँछ u स्क्वायर प्लस 2uat प्लस a स्क्वायर t स्क्वायर स्क्वायरिङ गर्दाखेरि b स्क्वायर भयो a प्लस b को स्क्वायर को फर्मुला लगाऊ u स्क्वायर प्लस 2ab प्लस b स्क्वायर और b स्क्वायर इक्वल टु u स्क्वायर यहाँबाट 2a कमन लिऊ दुईटाबाट 2a कमन लिँदा कति आउँछ ut प्लस 1/at स्क्वायर हाफ at स्क्वायर 2a कमन लिन्छ नि त हैन हो अब और u स्क्वायर प्लस यति टर्मलाई के लेख्न पाउँछ यास हैन त 2as इक्वेसन 4 therefore this equation 1 3 and 4 are the kinematics equation or equation of motion for uniform acceleration. लेखे हो सकिन आँटे सर ल अब यसलाई हामीले ग्राफबाट पनि गर्छौं यो पनि छ सिलेबसमा ग्राफिकल तिमीलाई अस्ति मैले क्लास हेर्थे ग्राफिकल पोर्सनबाट यो पनि त्यहीबाट गर्न सकिन्छ ग्राफिकल पोर्सनबाट ल मैले लेखेँ त equation of motion graphical method ग्राफ बाट गर्दै त्यसलाई लेखे नि ग्राफ बनाउन सजिलो तिमीले अगाडि ग्राफ पढ्यो बुझ्यो भने अगाडि मैले लेक्चर हेर्थे ग्राफको त्यो बुझ्यो भने यो त झन् सजिलो इजिली गर्न सकिन्छ कुन ग्राफको गर्नु पर्यो हामीले यहाँ एक्सेलरेसन युनिफर्म एक्सेलरेसन भनेपछि कुन ग्राफको गर्नु पर्यो युनिफर्म भेलोसिटी टाइम ग्राफको हैन त एक्सेलरेसन vt को सर हो सर अनि युनिफर्म एक्सेलरेसनको लागि vt ग्राफ कस्तो आउँछ रे यो बीचबाट सिधा गएको थियो स्ट्रेट लाइन युनिफर्म एक्सेलरेसन भनेपछि vt ग्राफमा के आउँछ स्ट्रेट लाइन हैन त हो हजुर सर ओरिजिनबाट स्ट्रेट लाइन यदि टाइम 0 मा इनिशियल भेलोसिटी ल भने यस्तो देख्दा ग्राफ यस्तो त आउँछ नि हैन र vt ग्राफमा हो कि हैन सुने हैन मैले भनेको युनिफर्ममा भन्नुभयो हैन सर युनिफर्म हामीले गरिरहेको अहिले के हो युनिफर्म एक्सेलरेसनको यो इक्वेसनहरु v u + at को लागि यो सबै तिमीले अहिले सम्म गर्न पर्ने यो इक्वेसन अफ मोसन भनेको युनिफर्म एक्सेलरेसनको लागि मात्र भ्यालिड हो अरु यो भेरिएबल एक्सेलरेसनको इक्वेसन भ्यालिडै हुँदैन यो a भनेको युनिफर्म एक्सेलरेसन हो कन्स्टेन्ट एक्सेलरेसन अब तिमीले हेर्न g को कुरा आयो भने पनि v u + g लेख्छौ नि त ग्राभिटी कुरा आयो एक्सेलरेसन यो के हो कन्स्टेन्ट एक्सेलरेसन हो 9.86 भ्यालु हुन्छ त्यही भएर यो सबै के हो हामीले गरेको इक्वेसन अफ मोसन युनिफर्म एक्सेलरेसनको लागि मैले त्यबाट टपिकमै लेखेछु अगाडि इक्वेसन अफ मोसन फर युनिफर्म एक्सेलरेसन अब तिमीलाई 9 10 मा सरले पढायो भने त्यो भन्यो भने सुन्नु सम्झ्यो भने त्यो सबै के को लागि मात्र भेट्यो युनिफर्म एक्सेलरेसन अनि मैले भने थिए अगाडि युनिफर्म एक्सेलरेसनको लागि ग्राफ केमा आउँछ स्ट्रेट लाइन आउँछ हैन हो कि हैन हो सर तर यो ग्राफ हेर्दा मैले यहाँ गराएको छु अघि कि मैले यो थियो नि यु यहाँ चाहिँ यहाँ हेर्दै t 0 हुँदाखेरि u 0 छ इनिशियल भेलोसिटी हो यो ग्राफले के देखाउँछ हैन त र सर्टेन टाइम पछि v भयो भनेको हो कि हैन टाइम = 0 हुँदाखेरि u = 0 किन ओरिजिनबाट पास भन्दैछ भने टाइम 0 हुँदाखेरि इनिशियल भेलोसिटी स्टार्ट फ्रम टेस्ट गर्यो भने तर हाम्रो त कन्डिसनमा के छ u पनि छ त्यसो भए ग्राफ कस्तो आउने भयो
सपोज मानौं अब यो ग्राफ t = 0 हुँदाखेरि इनिशियल भेलोसिटी u छ यति सर्टेन भेलोसिटी छ भने हो नि त ग्राफ कस्तो आउँछ स्ट्रेट लाइन युनिफर्म एक्सिलरेसन सर्टेन टाइम पछि पोइन्ट v मा पुगेपछि सर्टेन t टाइम पछि v भन्यो यही भने अब ग्राफ स्ट्रेट लाइन आउँछ युनिफर्म एक्सिलरेसन तर यहाँ किन ओरिजिनबाट स्टार्ट भएन किनकि मैले के भनेछु t = 0 हुँदाखेरि सर्टेन भेलोसिटी छ u इनिशियल भेलोसिटी छ बडी मुभ भइराछ र मैले बडी काउन्ट गरे ठ्याक्कै यहाँ यसको भेलोसिटी u र सपोज मानौ 20 किलोमिटर 4 मिटर पर सेकेन्ड इनिशियल भेलोसिटी छ भने मैले त्यहाँबाट घडी काउन्ट गरे घडी हेरे अब 1 सेकेन्ड हुँदाखेरि भेलोसिटी बढ्दै गएर पोइन्ट b मा पुगिसकेपछि यसको भेलोसिटी v भयो v भयो अब टाइम इज इक्वल टु इनिशियल भेलोसिटी यो ग्राफ हो अब बनाऊ ग्राफ t टाइममा यसको भेलोसिटी कति छ सपोज मानौ o a b c फिगर सानो भन्छ कि ठुलो बनाउनु देखिन्छ फिगर बुझिन्छ देखिन्छ सर बुझिरहेछ t टाइममा कति छ यसको भेलोसिटी v छ यो टोटल के हो v हो यहाँदेखि यहाँसम्म हाइट भनेको त v मा पुगेपछि अब OC यसलाई मानौं d भनिदिनु ठीक छ बुझिन्छ यो फिगर बुझियो सर मैले के भनेछु पोइन्ट ए मा पुगेपछि मैले घडी यहाँ यसको t = 0 टाइममा a को भेलोसिटी सर्टेन बडीको भेलोसिटी कति छ u छ 0 टाइममा त्यसपछि मैले घडी काउन्ट गर्न सुरु गरे 1 सेकेन्ड पछि यसको स्पिड बढ्दै गयो अर्को सेकेन्डमा बढ्यो अर्को सेकेन्डमा पुग्यो र पोइन्ट b मा पुगेपछि यसको भेलोसिटी v छ र मैले भनेछु युनिफर्म एक्सिलरेसनको लागि ग्राफ चाहिँ स्ट्रेट लाइनै आउँछ ओरिजिनबाट किन गएन किनकि अहिले सर्टेन भेलोसिटी छ यदि ओरिजिनबाट गएको भए हो तिमीहरुको भेलोसिटी कति हुन्छ यसैजना हो अथवा सर्टेन टाइम पछि भनेको भए टाइम इज इक्वल टु 0 टाइममा नै भन्न सक्दैन कि इनिशियल भेलोसिटी यस्तो पनि हुन सक्छ सपोज मानौ t1 टाइममा यसको भेलोसिटी u छ भने यो भन्दै नि भयो र t2 टाइम पछि यसको भेलोसिटी यति भयो यो भन्दै नि भयो v भयो यसरी गरे पनि भयो ग्राफ t1 अब के भयो t1 टाइममा 0 टाइममा t1 त्यो टाइममा मैले जुन टाइममा हेर्थे त्यसको भेलोसिटी u छ यो तिमीले जसरी बुझ्दै नि हुन्छ कि ग्राफिङ अनि t2 टाइम पछि अनि यो दुईटाको टाइम पिरियड भनेको t माइनस डेल्टा t अथवा t माइनस पनि भयो यो दुईटाको t टाइम पछि यसको पिरियड भयो भेलोसिटी v भयो a देखि b सम्म यो जे गर्दा पनि हुन्छ है जहाँ गर्दा मैले के माने सजिलो सब भन्दा सजिलो के हो टाइम इज इक्वल टु 0 सेकेन्ड हुँदाखेरि यसको भेलोसिटी u छ त्यसपछि मैले काउन्ट गरे टाइम हेर्दै गए ठ्याक्कै त्यो टाइम हेर्दै गए घडी हेर्दै गए बढ्दै गएर v टाइममा पुगेपछि v टाइममा पुगेपछि यसको भेलोसिटी v भयो र युनिफर्म एक्सिलरेसनमा स्ट्रेट लाइन आउँछ ग्राफ ल अब भयो लेट अस कन्सिडर यो बुझ्यो हैन ग्राफ बुझिन्छ हैन कसैलाई कन्फ्युज छ ग्राफ बुझियो सर लेट अस कन्सिडर अ body is moving in a straight line यता के ग्राफ हो यो VT ग्राफ body is moving in a straight line with uniform acceleration a let if t is equal to 0 its velocity its initial velocity is u and after time t its final velocity becomes v 0 सेकेन्डमा यसको इनिशियल भेलोसिटी u छ त्यसपछि आफ्टर t सेकेन्ड पछि आफ्टर t टाइम पछि यसको भेलोसिटी कति छ v छ अब फ्रम फिगर the given rating OA is equal to
CD is equal to U लेख्न पाउँछु मैले पाइन्छ सर हो अनि AD is equal to OC is equal to E लेख्न पाउँछु पाइयो हो सर उस्तै हो कुरा यहाँ त यो U भनेपछि यो पनि यति टर्म भनेको U नै भयो अब यति टर्म त यो B सम्म सिधै B सम्म यसको हाइट भनेको यो V नै हो यो V नै हो अब BD भनेको कति हुन्छ V minus U हुन्छ हो सर B बाट U घटाउँदा एलिमेन्ट है नाउ स्लोप अफ द VT ग्राफले के दिन्छ भने मैले के दिन्छ एक्सेलरेसन y एक्सिस बाइ x एक्सिस भनेपछि एक्सेलरेसन दिन्छ वी नो स्लोप अफ VT graph decreases acceleration therefore भनेको tan थीटा कति हुन्छ भन त इन ट्रायंगल ABC इन ट्रायंगल ABD इन ट्रायंगल ABD कति हुन्छ स्लोप tan थीटा भनेको BD by AD BD by AD हो कि हैन हो सर स्लोपलाई मैले सिधै अब एक्सेलरेसन लेख्न पाएँ किनकि स्लोपले के दिन्छ एक्सेलरेसन नै हो कि हैन हो सर ल BD भन्नेलाई मैले BC माइनस CD गर्न पाउँछु पाउनुहुन्छ सर ल अनि CD AD भनेको के हो AD भनेको टाइम यहाँ हो भनेपछि A इक्वल टु BC भनेको कति छ BC भनेको V हो हो सर V नै हो V माइनस CD भनेको U सर भनेपछि therefore V is equal to U plus AD इक्वेसन एउटा ग्राफबाट अनि अब हामीलाई चाहियो अर्को इक्वेसन भनेको S is equal to UT plus AT स्क्वायर हो भनेपछि हामीलाई चाहियो डिस्प्लेसमेन्ट S आउनु पर्यो र VT ग्राफमा डिस्प्लेसमेन्ट डिस्टेन्स केले देखाउँछ भने मैले अस्ति VT ग्राफमा डिस्टेन्स कसरी निकाल्ने एरियाबाट हो एरियाबाट अब हामीलाई एरिया चाहियो यसको एरिया त्यही भएर अगाडिको ग्राफ पोर्सन बुझ्यो भने यो सजिलोले बुझिन्छ अगेन डिस्टेन्स ट्राभल बाइ बडी इन टाइम t is equal to area of trapezium भनौं न यो त ट्रापेजियम हैन त trapezium AB DC OA यही हो त हामी सबै निकाल्नु पर्ने यति त हो एरिया
डिस्टेन्स ट्राभल मैले कसरी निकाल्ने भनेको थिएँ एरियाबाट एरिया अफ ट्रापेजियम ABDCOA यति एरिया यो सबै एरिया यसको निकाल्नु परेको यसको एरियाले के दिन्छ डिस्टेन्स ट्राभल अथवा डिस्प्लेसमेन्ट दिन्छ हो और यास इज इक्वल टु तिमीलाई ट्रापेजियमको फर्मुला छैन भने यसलाई दुईटा भागमा डिभाइड गर्नु एरिया अफ ट्रायंगल ABD प्लस एरिया अफ रेक्टेंगल ADOC